guys, welcome back to my channel. यहाँ हजुरहरु हेर्न सक्नुहुन्छ मोमोको बाडा र साथमा कोक पनि। आज हामीहरु घरमै बनाउन लागेको छौं मोमो। घरेलु मोमो बनाउन गइरहेको छौं। आज हामीहरु मोमो बनाइरहेको छौं। सो गाइस, मैले यहाँ मसाले 5 मिनट्स जति चाहिँ लाग्छ। हामीहरु त्यतिन्जेलसम्म हामी चाहिँ यो भाँडामा अब मोमो फिलअप गर्छौं। आजको कुक चाहिँ हाम्रो सिजन हो। सिजनले चाहिँ हामीलाई मोमो बनाएर खुवाउँछ। हामीले मोमो बनाउँदाखेरि चाहिँ सेप मिल्दैन, त्यही भएर हामीले फ्रोजन मोमो ल्याएको फ्रिजमा थियो। अनि आज चाहिँ स्याटरडे पनि हो। म यहाँ यो भाँडामा फिल गर्छु त्यो मोमो र उहाँले चाहिँ मलाई यहाँ यो भाँडामा फिल गर्न सहयोग गर्नुहुन्छ। सो गाइस, हामीहरु चाहिँ तेल लगाउँदैछौँ भाँडामा। त्यसरी तेल लगाउँदा चाहिँ मोमो टासिँदैन। सिकिराख है। म पनि लगाउँछु, ट्राई गर्छु पनि। मैले चाहिँ पहिलोचोटि बनाइरहेको हो, त्यही भएर उहाँहरूले पनि हेल्प गर्दै हुनुहुन्छ। यो चाहिँ मेरो फर्स्ट टाइम हो। अलिक तेल दिनु न। भयो, अब चाहिँ टाँसिँदैन। मोमो फिल गर्न स्टार्ट गरौँ। गाइस मोमो आज चाहिँ म बोल्दिनँ है गाइस। यहाँ चाहिँ सस पनि रहेछ। सस होइन, यो सस हो कि सस होइन? मोमोको झोल, तर पनि हामी फ्रिज भएछ। दिस इज मोमो। देखाउनुस्। यसरी फिल गर्ने है, ठाडो पार्ने। यसरी चाहिँ गर्नुपर्छ। ल सुताएर यसरी फ्रोजन मोमो चाहिँ ल हामीले घरमै बनाएको चाहिँ सिधा राख्दा हुन्छ होइन। तर फ्रोजन मोमो उल्टा गर्नु किनभने टाँसिँदैन भन्दो रहेछ कि। टाँसिँदैन। उहाँ एउटा अर्को पनि हेल्प गर्दै हुनुहुन्छ। त्यो हो, उहाँहरूले मलाई मोमो पनि पास गर्ने। अलिक धेरै हाल्नु न, यहाँ मिटरमा ठाउँ भएर। तिमीले सेप ल्याएको छ कि मेरो जस्तो भयो, फेरि टाँसिन्छ नि त। टाँसिन्छ नि यसरी। कस्तो ठाडो परेको है यो चाहिँ फेरि। मेरोमा कतिवटा छ त मैले अलिकति पेस्ट छोडेको छु नि त। मेरो चाहिँ फर्स्ट टाइम म बनाइरहेको छु मोमो। तिमीले त्यो उयो नबनाउनु कि यस्तो गर। यस्तो गर्न चाहिँ यस्तो गरेर चाहिँ बेटर हुन्छ। टाँसिँदैन। टाँसिँदैन यस्तरी। अरे यार, ल अलिक अटाउनु पर्यो। अलिक चाहिँ अटाउनु पर्यो। अब हामी देखाउँछौँ ब्याक क्यामेरा। So guys, these are our momo which we keep in our plate. के भन्छ थाहा छैन, तर भाँडालाई उमा के भन्छ थाहा छैन इङ्ग्लिसमा, त्यही भएर मोमो मोमोज। सो गाइस, हामीहरू चाहिँ मोमोलाई माथिबाट टक्कन लगाउँदैछौँ। यसलाई बिर्को भनिन्छ, जे पनि भन्दा हुन्छ। अब कति मिनट्स लाग्छ गेस यता हेर त। लाग्छ होला नि 5 कति मिनट्स? 5-10 मिनट्स। 10 to गाइस, मैले चाहिँ आफै अचार बनाउनु लाग्छु छु, किनभने फ्रोजनमा पनि अचार पाएको थियो, तर मिठो हुन्छ जस्तो लागेन। त्यही भएर म चाहिँ फ्रेस अचारै बनाउँछु। त्यसको लागि चाहिँ मैले कोलभेडा तेलमा चाहिँ फ्राई गर्दैछु सबै। अनि अहिले एकछिनपछि म चाहिँ यो सबै मिक्सचरमा मिक्स गर्छु। अनि यहाँ चाहिँ मैले अलरेडी तिल पिसेर राखेको छु। अनि यो तिल र गोलभेडाको अचार बनाउँछु। अनि कस्तो हुन्छ म हजुरलाई एकछिनपछि भिडियोमा देखाउँछु है त। गाइस, मैले चाहिँ मिक्स गरेर होइन झोल चाहिँ यस्तो भयो। यो चाहिँ तिल, लसुन, अनि धनियाँ, अनि गोलभेडाको अचार। अब अलिकति पानी हाल्छु, धेरै चाहिँ हाल्दिनँ, किनभने बढी हुन्छ, बरु बाक्लो नै यतिको पेस्ट नै ठिक हुन्छ।
सो हाम्रो झोल चाहिँ रेडी भयो। अब मोमो चाहिँ स्टिम भइरहेको छ। अब मोमोको पनि हल्का चेक गरिदिउँ कस्तो छ अवस्था। मोमो चाहिँ अब पाक्न लागेको छ। आज चाहिँ ह्याप्पी स्याटरडे हो। आई होप हजुरहरूले पनि राम्रोसँग मनाउनु भएको छ होला। स्याटरडे इज फ्यामिली टाइम एन्ड रेस्ट टाइम हो हामी नेपालीहरूको होइन। अनि लुगा धुने नुहाउने पनि टाइम हो। कति हाल्नु छ एक प्लेट हाल्छु। मम्मी हाल्नु खानु बाबु हजुर कति खानुहुन्छ एक प्लेट? 1 2 3 4 5 6 7 हजुर कति खानु? मामालाई प्लिज। मामा बाहिर लिनु भनेको मामा एउटा चम्ची चम्ची मोमो झन्डै हो झोल पनि तयार भइसकेको छ। एउटा हाल्नु न झोल हाल्नु। झोल हाल्ने मतलब डाडु ल यो म कुन चाहिँ हो बोक्रा परिसकेको लसुन। हामी दुईजना मात्रै छौँ। तिमीलाई झोल हाल्छ है? ल सर्भ गर्नुहोस्। आजको सर्भ बोय कुकम्यान दिनुहोस् न। के आफै खाने कसलाई दिने अब त्यो सिरुलीलाई दिउँ। आज तिमी कुकम्यान हो नि त। ओके थ्याङ्क यू फर यू। ओके थ्याङ्क यू। म चाहिँ गुनामा सो गाइस यो सिरियल ल कुकसँग के मिठो हुन्छ? मोमो। ल अर्को यो चाहिँ कसलाई? यहाँ छ मामालाई। यो मामालाई। हेर्न सक्नुहुन्छ मुन मामा। सो गाइस हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ। अब हामी सुरु गर्छौँ। चियर्स गरिदिनु त। चियर्स। मोमोसँग कोक। ल मेरो चाहिँ जोइन्ट वाला रहेछ है। सबैको झोल गर होइन भने जोइन्ट कस्तो तिमी मतलब तास्यो अरे मोमोबाट। मिठो रहेछ है? मिठो छ तर यसको झोल चाहिँ मिठो रहेछ। कहाँ राखेको त्यो माथि छ नि माथि सुकाएर राखेको यो झोल मिठो छैन। किन घाममा सुकाएर राखिदिने? होइन पग्लिनको लागि। ग्यालामा हाल्नुहोस्हरू। कसो मोमो? मैले बनाएको मोमो। ओइ ओहो
खान सक्छ नि मोमो चलिहाल्छ नि हाम्रो चाहिँ मोमो देखाएको छैन होला यस्तो छ झन्डै 1 प्लेटभन्दा बेसी राखेको छ है कहिले मिस्टेक भइहाल्छ नि चियर्स कचोरी चियर्स गर्नु के गर्नु पर्दैन एउटा हाल्नु मलाई नि तल एउटा मात्रै हाल्नु पुग्छ ए तँलाई नानी त्यो खाउनु पर्दैन ल ल यसो हुन्छ कि अहिले खाँदा खानै सक्दैनौ यो चाहिँ फर्स्ट टाइम हो है हामी दुईजनाले मोमो मुखबाङ गरेको नत्र भए त मैले मात्रै गर्थेँ है नत्र भए त मैले मात्रै गरेको छु खाउनु हुन्छ त्यो कस्तो मिठो भएछ है मोमो चाहिँ बेस गरी मिठो तिमीलाई किन मोमो मनपर्छ बेसी स्वादै मिठो छ त अहिले मन पर्दैन तर मोमो चाहिँ छिचेर खानुपर्छ क्या किनभने जति चिसो भयो नि त्यति मिठो हुन्छ जति तातो हामीले खायो त्यति मिठो हुन्छ तिमीले त कहाँ चिराउनु सक्छ भित्र मैले त स्याहार्नु सक्नु अलि तातो छ गाइस हाम्रो चाहिँ के लाग्यो कि फेरि यहाँ त्यो लाग्छ के लाग्छ भइहाल्छ नि त्यस्तो गाइस यदि हाम्रो च्यानललाई के गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गएर गरिहाल्ने छिटो छिटो गएर गर्नु अहिले पनि गएर गर्नु सब्सक्राइब हजुरले कहिले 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 सब्सक्राइबर घट्छ कहिले बढ्छ त्यस्तो त हुँदैन त्यो फेक सब्सक्राइबर चाहिँ को हुन्छ कि हामी त्यसलाई खोज्नुपर्छ एकछिन गर्छ फेरि एकछिनमा गर्दैन एकछिनमा गायब मान्छे त हाम्रो चाहिँ लगभग मोमो सिद्धिन लागिसक्यो झन्डै सक्यो भने मेरो त तिमीले त आज झोल खायो नि बरु म जहिले चाहिँ झोल छोड्छु तर मोमोसँग खाएर होला त्यही भएर अनि हामीले चाहिँ भक्तपुरमा बिस्किट जात्रा चलिरहेको छ नेपाल भाषामा चाहिँ बिस्का जात्रा भन्छ नेपालीमा चाहिँ बिस्केट यदि हेर्न मन लाग्छ भने भक्तपुर भिजिट गर्दा हुन्छ अहिले चाहिँ मेला अब जात्राको मेलाहरू लागिरहेको हुन्छ मेला पर्व अनि अब नयाँ वर्ष पनि आउन लागेको छ हामी नेपालीको महान चाड होइन 2082 साल आउन लागेको छ लगभग अब हामी 2081 को अन्तिमतिर छौँ गाइज अब नयाँ वर्षको यतैबाट शुभकामना ह्याप्पी न्यू इयर 2082 बाई बाई 2081 पहिला मोमो चाहिँ डल्लो हुन्छ नि हाम्रो है त्यस्तोबाट मोमोभन्दा झोल मिठो हुन्छ नि मुन आऊ मुन आऊ यहाँ हाम्रो चाहिँ एउटा पेट पनि छ यहाँ सचमा मुन आऊ न हामीले उयो मुनलाई भिडियोमा चाहिँ ल्याएको छैनौँ तर सर्ट्सतिर ल्याएको छ
देख्दैन रहेछ ए ओए घरतिर हाम्रो भाइरल डग मुन ओए भुत लाग्छ नि फेरि नआउने फाइनली डन विथ मोमो देखाइदिनु तिम्रो यहाँ हेर्न सक्नुहुन्छ गिलास खानुपर्छ पुरै खाली पर्दैन गाइज हेर्न सक्नुहुन्छ हाम्रो मुखबाङ सिद्धिसकेको छ अनि यसैको साथै यही अन्त्य गर्न चाहन्छु भिडियो र लाइक सब्सक्राइब कमेन्ट सेयर गर्न चाहिँ बिल्कुल पनि नभुल्नु होला बाई बाई